हाम्रो 1141 जुन श्रमदान कल सेन्टर छ त्यहाँबाट पनि हाम्रो यो रोजगार मेलाको बारेमा थाहा पाउन सकिन्छ र आजबाट नै रजिस्ट्रेसन खुलेको हुनाले रोजगारदाता कम्पनीहरू र रोजगारको खोजीमा रहनुभएका नेपाली नागरिकले त्यहाँ चाहिँ जोडिन कोसिस गरिदिनु भयो भने हाम्रो एउटा ड्रिम प्रोजेक्ट जुन रोजगार ब्याङ्क छ जसले एक दिन चाहिँ तपाईँले यहाँ उपस्थित हुनुभएको जो कसैले पनि आफूलाई चाहिएको कर्मचारी चाहिँ त्यो रोजगार ब्याङ्कमा गएर खोज्ने बित्तिकै पाउने अनि रोजगारको खोजीमा रहेका नागरिकले पनि कस्तो चाहिँ रोजगारदाता कम्पनी छ भनेर त्यही रोजगार ब्याङ्कभित्र गएर खोजेर पाउने हामी त्यो एउटा ड्रिमी प्रोजेक्टमा काम गर्न खोजिरहेका छौँ। मन्त्रालयले त्यसमा अगाडि बढिसकेको छ, आउने वर्षमा बजेटमै हामीले यो राखिसकेका छौँ, नीति तथा कार्यक्रममा यो आइसकेको छ। त्यस कारणले चाहिँ तपाईँ हामी सबैजनाको चाहिँ कम्बाइन्ड प्रयास भयो भने मलाई विश्वास छ यो मन्त्रालय म फेरि दोहोऱ्याएर भन्छु म रहँला या नरहँला, सचिवजी रहनुहोला या नरहनुहोला, तर तपाईँ मिडियाको साथीहरू तपाईँ निजी क्षेत्रका साथीहरू त रहनुहुन्छ, आफ्नो काम गरिरहनु भएको हुन्छ। त्यस कारणले तपाईँहरूले यो चाहिँ चिज सही थियो, त्यस कारणले तपाईँहरूले यो चिजलाई कन्टिन्यू गर्नुपर्छ भनेर यहाँहरूको प्रयास भइदियो भने पनि यस्ता राम्रा कामहरू कन्टिन्युटी हुन्छन्। कन्टिन्युटी भयो भने आखिरी बेनिफिट पाउने मन्त्रीको परिवारले पनि हो र एकजना चाहिँ गिटीकुटी नागरिकको परिवारले पनि हो। त्यस कारणले चाहिँ यो किसिमका कार्यक्रमहरू सफल पार्नको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका छ मिडियाको साथीहरूको। र अर्को चाहिँ फेरि पनि भने निजी क्षेत्रका साथीहरू नेपाल सरकारको तर्फबाट गैर सरकारी संस्थाहरू हाम्रो डेभलपमेन्ट पार्टनरहरू त्यसपछि सर्वसाधारण नागरिकहरू विभिन्न राजनीतिक दलहरू पनि त्यहीँभित्र हुनुहुन्छ, सबैजनाको कम्बाइन प्रयास भयो भने यस्ता कार्यक्रमहरू सफल हुन्छन् र यसले चाहिँ के आउटपुट निकाल्न खोजेको हो भन्ने कुरा त्यो आउटपुट निस्किन्छ। त्यस कारणले निजी क्षेत्रका साथीहरू पनि जो छुट्नु भएको छ म उहाँहरूलाई यही आजै यही चाहिँ कार्यक्रमबाट म उहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छु। छुट्नु भएको कोही छ र हामीले चाहेर छुटाएका छैनौँ, त्यस कारणले छुटेका साथीहरूलाई पनि जोडिदिन अनुरोध गर्न चाहन्छु। साथै प्रदेशका प्रदेश हेर्नुहुने मुख्यमन्त्रीज्यूहरू मन्त्रीज्यूहरू साथै प्रदेशका सचिवज्यूहरू साथै प्रदेशका चाहिँ सम्बन्धित तत्त निकायका सम्पूर्ण नागरिकहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। यो मन्त्रालयले सुरुवात गरेको एउटा एउटा पोइन्ट मात्रै हो, एउटा थोप्लो मात्रै हो। नेक्स्ट इयरमा हरेक प्रदेशले कार्यक्रम गर्न सक्योस् मेरो शुभकामना छ।